नमस्कार, स्वागत छ इस्यु अफ द डेको यो श्रृंखलामा। कला, साहित्य, संस्कृति, इतिहास, राजनीति आदि क्षेत्रमा अद्वितीय योगदान पुर्याउने महान व्यक्तिहरूको नमस्कार, स्वागत छ इस्यु अफ द डेको यो श्रृंखलामा। कला, साहित्य, संस्कृति, इतिहास, राजनीति आदि क्षेत्रमा अद्वितीय योगदान पुर्याउने महान व्यक्तिहरू जन्माउन नेपाल आमाले कुनै कन्जुस्याई गरेकी छैनन्। तिनै मध्ये केहीलाई हामी राष्ट्रिय विभूतिको रूपमा श्रद्धा गर्दै आएका छौं। यसै पृष्ठभूमिमा नेपाली साहित्याकाशमा भानुका रूपमा उदाएका विभूति हुन् भानुभक्त आचार्य। विक्रम सम्वत 1871 असार 29 गते पश्चिम नेपालको तनहुँ जिल्लामा पर्ने चुदी रम्घामा उनको जन्म भएको हो। बाबु धनञ्जय र आमा धर्मावतीका पुत्र भानुभक्तले संस्कृत भाषाका प्रकाण्ड विद्वान बाजे श्रीकृष्ण आचार्यको सानिध्यमा रहेर शिक्षा हासिल गरे। भानुभक्तलाई प्रदान गरिएको आदि कविको उपमाका सवालमा केही विवाद देखिए पनि प्राथमिक कालका कविका रूपमा भने उनको आदि कवित्व सर्वस्वीकार्य र निर्विवादित नै बनेको छ। आदिकवि भानुभक्त आचार्यले नेपाली भाषाका माध्यमबाट सम्पूर्ण नेपालीलाई भाषिक एकताको सूत्रमा बाँधे। आदिकवि आचार्य नेपालका राष्ट्रिय विभूति हुन्। विक्रम सम्वत 1871 मा जन्मिएका आदिकविको 200औं भानु जयन्ती असार 29 गते 2070 मा मनाइँदैछ। हामीले विगतमा आदिकवि भानुभक्त आचार्यको देख्दै आएको तस्विरमा केही परिमार्जन गरिएको छ र यस सँगसँगै द्विशतवार्षिकीको यो उपलक्ष्यमा यो अवसरमा भानुभक्त आचार्यको जीवनी चित्रकथा मार्फत लेखिने तयारी पनि भइरहेको छ। नेपाली भाषालाई सरल, सुबोध, रसिलो र छरितो तुल्याएका भाषिक एकताका सूत्रधार भानुभक्त आचार्य। महाकवि लक्ष्मी प्रसाद देवकोटाले भने झैं नेपाली साहित्यको इतिहासका सर्वश्रेष्ठ पुरुष हुन्। मानव र मानव समाजको व्यावहारिक पक्ष खण्डित हुनु हुँदैन भन्ने भानुभक्तको तर्क समाज सुधारक छ। असार 29 2070 सालमा हामी उनै आदि कविको द्विशतवार्षिकी मनाउँदैछौं। यसबीचमा भानु प्रतिष्ठान र नेपाल प्रज्ञा प्रतिष्ठानले भानुभक्तको नयाँ पोर्ट्रेट र चित्रकथा लेखनका विषयका सवालमा बन्दीपुरमा प्राज्ञ र साहित्यकारहरूको उपस्थितिमा अन्तर्क्रिया गर्यो। दाहिने वा देव्रेपट्टि फर्किएको, बिर्खे टोपी लगाएका, कपाल गर्दनसम्म झरेको, दाहिने काँधमा कध्यौरी भिरेका र हातमा रामायण बोकेका व्यक्ति नै नेपालीहरूको हृदयमा बसेको आदि कविको तस्विर हो। आदि कविको द्विशतवार्षिकी समारोहमा अब यो तस्विर केही यथार्थपरक शैलीमा बदलिने भएको छ र नयाँ पोर्ट्रेट कोर्ने व्यक्ति हुन् नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव वरिष्ठ चित्रकार के कर्मचार्य। विगतदेखि हामीले आदिकवि भानुभक्त आचार्यको जुन तस्विर देख्दै आएका थियौं, यसपटक भने अलिकति परिमार्जित भएको छ र तस्विर कोर्नु भएको छ। नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव वरिष्ठ चित्रकार के कर्मचार्यज्यूले स्वागत छ यहाँलाई। धन्यवाद। कति पहिले कोर्नुभयो यो तस्विर? करिब 2 हप्ता अगाडि कोरेका थियौँ यही कार्यक्रमको लागि, तयार गर्नको लागि। अनि यो 200 वर्ष शताब्दीको 200 वर्षको समारोहको लागि लोगो पनि मैले बनाइदिए हो। त्यो लोगोमा र यो आकृतिमा अलिक फरक छ अनुहार। हैन, यो चाहिँ फ्लोरमा लानलाई यो एउटा स्केच मात्रै हो हैन। यो अन्तिम आधिकारिक चाहिँ होइन, यसलाई सुधारै जानुपर्छ र यो यहाँ अहिले सुधार्नको लागि भनेर प्रेजेन्ट गरेको पनि होइन। यो पोस्टरमा अथवा ब्रोसरमा राख्नु पर्यो, राख्दाखेरि नयाँ नै राखौँ भन्ने चाहिँ एउटा आशा हुनाले मैले हतपत बनाइदिए हो। त्यसमा चाहिँ बनाउँदाखेरि चाहिँ अनि यो अब आउँदाखेरि यसरी आउनु पर्यो। जुन पुरानो छ त्यसलाई चाहिँ अब त्यो कतिसम्म ठिक छ छैन भने सबै कुरा अध्ययन गरेर आउनु पर्यो र जब हामीले अब नयाँ बनाइसकेपछि एउटा केही त्यसमा चाहिँ सत्य तथ्यलाई अझ बढी चाहिँ राम्रो पारौँ भन्ने उद्देश्यले केही सुधारेको चाहिँ हो। अन्तिम रूप नभए पनि जुन स्केच, जुन तस्विर कोर्नु भएको छ, कतिको सन्तुष्ट हुनुहुन्छ आफैमा? म त धेरै सन्तुष्ट छु।
किनभने मैले सोचिरहेका थिएँ यो पुराना कवि साहित्यकार लेखक अथवा कलाकारहरूको आकृतिहरू बनाउँदाखेरि ऐतिहासिक व्यक्तित्वको आकृतिहरू बनाउँदाखेरि धेरैले चाहिँ गलत गरेको अरूमा पनि मैले पाएको छु त्यस्तो। यसमा पनि मलाई कता कता लाग्छ जहिले पनि, किनभने हाम्रा मित्रहरूले पेन्टिङ अरू पनि कुरा आयो होइन, मित्रहरूले अरू पेन्टिङ पनि धेरै बनाएको छ, धेरैले आफ्नो ढङ्गले बनायो। कसरी तिमीले यसो गर्न पाउँदैन भन्ने पनि कुनै आधार छैन, तिमीले यसो नगर भन्न पनि नसकिने। त्यो कारणले गर्दा विविधता चाहिँ छ। त्यो विविधता नआउनको लागि एउटा चाहिँ आधिकारिक यही के अरे यही प्रतिष्ठानबाट भानुभक्त प्रतिष्ठानबाट चाहिँ जानुपर्छ भन्ने एउटा चाहिँ अनि उहाँ हाम्रो बचराजीले त्यो प्रस्ताव पनि उहाँले राख्नुभयो। ठिक छ, म सक्दो म गरौँला भनेर तयार गरेको हो। अब यसमा चाहिँ हामीले के सुधार गऱ्यौँ एउटा त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। एउटा चाहिँ जुन पहिले जला शाहबाट तयार भएको त्यो चाहिँ अहिले सर्वत्र प्रचारित त्यही नै छ होइन। त्यसमा अलि मोटा घाटा पनि बनाएको छ अनि के भन्छ त्यसले एकदम राम्रो चिटिक्क पर्ने खालको चाहिँ ड्रेसहरू पनि त्यहाँ राखेको छ। अब त्यस्तो छ कि छैन भनेको कसैलाई थाहा छैन होइन। अनि बिर्के टोपी एउटा अर्को बिर्के टोपी पनि के छ भने पहिले जुनमा छ त्यसमा अलिक चेप्टो छ। मलाई थाहा छ, मलाई पनि थाहा छ, म सानो उमेरमा मेरो बुवाले लाउनुहुन्थ्यो त्यही बिर्के टोपी म पनि लाउँथेँ होइन सानोमा लाउँदाखेरि। त्यस कारण मैले हाइट पनि अलिक अग्लो हुनुपर्छ, यो अब अरू कलरको हुँदैन, मेरो घरमा चाहिँ अरू कलरको छैन, त्यही अनुसार यो अलिक अल्को हुनु पऱ्यो भनेर भन्दाखेरि हाम्रो एउटा सिटिङमा पनि त्यो सही कुरा हो भन्ने कुरा आएपछि मैले अलि अल्को पारिदिएको। अनि अनुहारमा पनि के छ भने पहिलेको मोटा खाटा अलि चाहिँ बलिया साउ महाजन जस्तो देखिने होइन। मलाई के लाग्छ भने यो विद्वानहरू अथवा चाहिँ पण्डित होइन अब यो महाकवि यस्ता चाहिँ त्यस्तो हुँदैन, मतलब चिन्तन गर्ने व्यक्ति हुन्छ होइन, उनीहरू चाहिँ मोटा घाटा हुँदैन। अर्को कुरा ब्राह्मणहरू शाकाहारी हुन्छन् होइन, जे पाए त्यो खाँदैन। अब त्यस्तो जे पाए त्यो नखाने मोटा हुने खाने चिज नखाने त मोटो हुँदैन, दुब्लै हुन्छ अथवा ठिकैको हुन्छ भन्ने एउटा त्यो पनि मानसिकता राखेर मैले अलिकति चाहिँ गरेको। अनि हाम्रो सरसल्लाहले अलिकति मेच्योर पनि देखाउनु पऱ्यो। त्यसमा अघि पनि कुरा रिङ्कल पेन्सन सफा छ अरूमा, यसमा चाहिँ बढी भयो भन्ने चाहिँ कुरा पनि ल्यायो। त्यो इन्टेन्सनले राखेको त्यो रिङ्कलहरू राखेर अलिकति मेच्योर देखिन्छ होइन, प्राउड देखिन्छ। अब कवि कलाकार साहित्यकार त गम्भीर हुन्छ होइन, भए पनि चाहिँ के छ भने यसमा चाहिँ अलिक चाहिँ मुस्कान अलिकति हँसिलो मुख गर्दा राम्रो हुन्छ। जहाँ पनि अगाडि प्रेजेन्ट गर्दा चाहिँ नाच्ने पनि हाँसेर फर्केछन् होइन, त्यही हो। तर समग्रमा नि कर्मचारीज्यू नेपालीहरू चाहे नेपालमा बसेका हुन् या विदेशमा बसेका हुन्, उनीहरूको मानसिकतामा उनीहरूको मनमा उनीहरूको हृदयमा भानुभक्तको त्यही तस्बिरको छाप परेको छ जुन विगतमा थियो। अब यो तस्बिर कोरिरहँदाखेरि हाम्रो कार्यशाला जुन गोष्ठी प्राज्ञहरूको गोष्ठी साहित्यकारहरूको गोष्ठीमा पनि के कुरा उठ्यो भने यसमा चुनौतीहरू पनि छन् है, विवादका विषय पनि बन्न सक्छन् भन्ने कुराहरू पनि उठ्यो। यसलाई कसरी मध्यनजर गर्नु भएको छ? यस्ता कुनै पनि नयाँ कदमहरू चाल्दाखेरि विवाद अवश्य आउँछ। त्यसलाई कतिपय विवादमा हामी जुझ्नु पनि पर्छ, त्यसलाई सत्यताको नजिक ल्याउनको लागि होइन। त्यस कारण चाहिँ के छ भने अब अहिले नै भने यही पनि यो मोतीराम भट्टसँग धेरै मेलजुल आयो भने मोतीराम भट्ट कसले बनाएको मलाई थाहा छैन, त्यो पुरानो चाहिँ होइन। अब मोतीराम भट्टको फेरि मिल्छ भने पुरै ब्राह्मण त्यसमा देखिन्छ होइन, पुरा ब्राह्मण स्वभावको छ, फेरि एकदम फ्रन्ट प्रोफाइलमा छ होइन, टोपी पनि मिलाएको छ, यो कण्डौली पनि मिलाएको छ, सबै कुरा ठिक छ। अब त्यसैमा यो नजिक आएपछि त उयो जस्तो हुने भयो, एउटा त काल्पनिक भयो यो होइन, कुनै फेससँग कसैको फेससँग मिलाएर जुदाएर बनाएको पनि होइन। यो अनुहार बनाउनको निम्ति केही अध्ययन अनुसन्धान गरियो? अध्ययन अनुसन्धान त त्यस्तै चाहिँ सिरियस अध्ययन अनुसन्धान त गरेको छैन होइन। एउटा अब साहित्यमा चर्चामा आएका कुराहरू कतिपय हाम्रो प्रतिष्ठानहरूले आकृतिबारे चालचलनको बारे चरित्रको बारे कुराहरू अघि पनि आए होइन, त्यो आएको अनुसार मात्रै हो। अब अध्ययन अनुसन्धान कसरी गर्ने भन्ने कुरा चाहिँ पनि त्यो पनि चुनौती नै हो, सकिँदैन, गाह्रो हुन्छ आकृतिको हकमा। किनभने अब त्यो ऐतिहासिक मान्छे भइसक्यो, कसैले चिनेको छैन, कसैले देखाएको छैन। अघि भने कानै जुत्ता
बिर्के टोपी अनि के दौरा सुरुवाल उहाँको आइडेन्टिटी यही नै हो भनेर अघि उहाँको दुईजना साहित्यकारजीले भन्नुभयो होइन। यस्तै हो, त्यसैको आधारमा बनाउने हो। यो जम्मै कलाकारको जिम्मा हो वास्तवमा। कलाकारले तयार पार्छन् यस्ता आकृतिहरू। भानुलाई हामी हाम्रै मातृभूमिमा जति सम्मान दिन्छौँ त्योभन्दा पनि अझ बढी सम्मान प्रवासीहरूले गर्छन्। यो यथार्थता पनि हो। यो बिचमा अब यो तस्बिरले ती सम्पूर्ण नेपाली जो प्रवासमा छन्, जसले आदिकविप्रति श्रद्धा व्यक्त गर्छन्, आफ्ना प्रेरणाका स्रोत मान्छन्, उनीहरूको हृदयमा अब यो तस्बिर कसरी बसाउन सकिन्छ, अथवा केही योजनाहरू भनौँ न यो तस्बिरलाई अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउनका निम्ति? यो चुनौतीकै कुरा हो, तपाईँले भने गम्भीर कुरा हो। एउटा कुरा चाहिँ नि यो जब अहिले चेतना आयो, यो धेरै पछि आयो, धेरै पछाडि परिसक्यौँ हामी होइन। चुपलाएर बस्यो साहित्यकारहरू भनौँ, कुनै विद्वानहरू अथवा सम्मति निकायले त्यो वास्तै राखेन होइन। त्यति बेला नै सोच्नुपर्ने कुरा हो। अब त्यति बेला कति अध्ययन गरेर बनायो त्यो थाहा छैन, कसैलाई पनि थाहा छैन होइन। त्यो कति नजिक छ त्यो पनि थाहा छैन। एउटा अब हामीले हेर्दा सामान्य चित्र बनाएको छ, बिर्के टोपी त्यही क्यारेक्टर अनुसार उसको चरित्र वर्णन अनुसार मिलेको छ, त्यो अनुसार मात्र गरेको छ। अब यो कुराहरू तपाईँले जुन साह्रै गम्भीर कुरा गर्नुभयो, बाहिर नेपालमा भन्दा बाहिर बढी यसको चर्चा छ। शालिग बन्यो भने बाहिरै बढी बनिएको छ, चित्र बन्यो भने बाहिरै बढी बनिएको छ। तपाईँलाई याद होला, यहाँ पनि हरेक वर्ष भानु जयन्ती मनाउँछ। पहिले पनि बग्गीमा राखेर फोटो राख्छन्, त्यही फोटो कहिले केही सुधार भएन है। त्यो कुराको चुनौतीको रूपमा लिएर चाहिँ अब गर्दाखेरि यसलाई चाहिँ अझ नजिक, अझ सत्यता, अझ तथ्यसँग, यथार्थसँग नजिक जानुपर्छ भने एउटा मान्यताको हिसाबले परिवर्तन, अलिकति स्लाइडले परिवर्तन गर्न खोजेको हो होइन। अब अहिले सिधा भयो, अर्को अब त्यो कन्ट्रोलकै कुरा भयो, उल्टो भइसक्यो होइन, राइट टु लेफ्ट भयो। त्यस्तै चाहिँ अब टोपीकै कुरा भयो होइन। यो कुराहरू अरू अब त्यो प्राउड देखाउने कि नदेखाउने, मेच्योर देखाउने कि नदेखाउने, त्यो कुराहरू यङ देखाउने, भर्खरको 24-25 वर्षको देखाउने कि त्यो कलाकारले त्यति भनिदिए पुग्छ उसले आफैले गर्छ होइन। अब यो कुरा त कहीँ छैन। नभए भने कलाकारले सोच्नु पऱ्यो यसलाई पनि। अब कलाकारले पनि सोध्छ अब यसलाई अलिकति मेच्योर त गर्नै पर्छ भन्ने भएर अलिकति रिङ्कल राखेर बनाउँदाखेरि यस्तो हुन्छ। अर्को कुरा चाहिँ के भने यो जस्ट ड्रइङ ओन्ली ब्ल्याक इङ्कबाट गरेको हो यो होइन। यसमा लाइट एन्ड सेड केही पनि छैन। तर यो हाम्रो यो कम्प्युटर भाइले यो कलर चाहिँ कम्प्युटर भाइले गरे हो, त्यो ठ्याक्क मिलाए पनि छैन। अब उसले पनि एउटा योगदान दियो, उसले पनि म पनि के गरौँ भन्ने भावनाले गरेको पनि हुनसक्छ होइन। गर्दा राम्रो पनि भयो नि। त्यसै सादा राख्नुभन्दा कलर राख्नु मलाई जिम्मा दिएछ, अघि पनि भन्यो होइन। त्यसको कलर पेन्टिङै तयार पार्ने भन्ने जिम्मा मलाई दिएछ, म त्यो गर्दैछु। म यहाँलाई चाहिँ अहिले आउनलाई पाइनँ मैले, त्यो सिध्याउन सकिनँ। अनि त्यो कुराहरू छ। अब यो चित्रकथा कोरिरहँदाखेरि यसले आम मानिसमा पुर्याउने सन्देश कस्तो हो? जसरी अघि यहाँले पनि भन्नुभयो कि चुनौती छ, सोचे जस्तो सजिलो छैन चित्रकथाको प्रचार प्रसार गर्न पनि। र साथसाथै हामीले कार्यशालामा यहाँको यो चित्रको विषयमा पनि विभिन्न टिका टिप्पणीहरू सुन्यौँ। सुझावहरू कस्तो पाउनुभयो प्राज्ञहरूबाट, यसै गरी साहित्यकारहरूबाट? साहित्यकारबाट अत्यन्त गग्लो सुझावहरू आए होइन। किनभने उहाँहरू कलाकारहरू भन्दा म भनौँ न कलाकार अहिले त मैले मात्रै यहाँ रिप्रेजेन्ट गरिरहेको छु, त्यस कारण मै नै भन्छु होइन। मैले भन्दा साहित्यकारहरूले बढी भानुभक्तप्रति आदिकवि, म त आदिकवि पनि लेखेको छु होइन। आदिकविप्रति एउटा बढी चाहिँ निकट भनौँ र बढी चर्चा, बढी अध्ययन गर्नुभएको छ उहाँहरूले। त्यस कारणले उहाँहरूको सजेसन अत्यन्त सठिकै हुन्छ भन्ने मलाई लाग्छ होइन। तर के भने कलाको सम्बन्धमा साहित्यकारहरूलाई ज्ञान कमै हुन्छ, यो त स्वाभाविक कुरा भयो होइन। त्यस कारण त्यो कुरामा चाहिँ कलाकारलाई जिम्मा छोडिदिनुपर्छ भन्ने मलाई लाग्छ। त्यो चाहिँ अब उहाँले एउटा चाहिँ सहयोग गर्नु पऱ्यो। सहयोगको आधारमा चाहिँ कलाकारलाई तयार गर्दा बढी हस्तक्षेप र बढी चाहिँ त्यो के भन्छ प्रेसर दिने होइन। त्यस्तो भयो भने अघि एउटा कुरा ल्याउनु भयो नि, उँट बन्यो भनेर होइन, त्यस्तो पनि हुनसक्छ। त्यसमा पनि सचेत चाहिँ हुनुपर्छ। त्यही कलाकारले उहाँलाई भन्दा पनि यो तयार गर्ने कलाकारलाई बढी चुनौती छ। पक्कै पनि जुन तस्बिर हाम्रो हृदयमा स्थापित भइसकेको छ त्यसलाई अलिकति परिमार्जन गरेर नयाँ तस्बिर कोरेर त्यो तस्बिरलाई हृदयमा बसाउनु छ। यस्तो सृजना होस् कि यहाँको त्यो सृजनाले, त्यो तस्बिरले आम नेपाली जो नेपालमा छन्, नेपाल बाहिर छन्, उनीहरूको हृदयमा भानुभक्तको तस्बिर स्थापित गराउन सकोस् हाम्रो कामना।
धन्यवाद। यस्तै होला भने म पनि चाहन्छु। हुन त आदिकविको सबै तस्बिर केही काल्पनिक त केही उनको वंशजलाई हेरेर कोरिएका हुन्, तर 169 वर्षदेखि जुन तस्बिरको छाप छ त्यसैलाई निरन्तरता दिने हो कि भन्ने प्रश्न पनि उठ्न थालेको छ, किनकि त्यो तस्बिरको अमिट छाप छ, एक लोकबिम्ब छ त्यो तस्बिरको, जसलाई भत्काउन र बिर्सन गाह्रो छ। नयाँ पोर्ट्रेट चित्रकथामा पनि राखिने भएका कारण पोर्ट्रेट बनाउँदा ध्यान दिनुपर्ने प्राज्ञ र साहित्यकारहरूको सुझाव छ। यथार्थ भानुभक्तको अनुहारको स्रोत एक पक्ष हो, चित्रकलामा कलाकारिताको महत्त्वपूर्ण योगदानको आवश्यकता पर्दछ, अनि नयाँ बनाइएको पोर्ट्रेट विवादमा आउनु हुँदैन। एउटा संस्थाको छापले मात्र भानुभक्तको तस्बिर फेर्न सकिँदैन। घर घरमा बाजेको पालादेखि झुन्ड्याइएको तस्बिर कसरी फेर्न सकिएला? नेपालमा भानुभक्त प्रति जति सम्मान र श्रद्धा प्रकट गरिन्छ त्यो भन्दा कैयौं गुणा बढी सम्मान नेपाली भाषीहरूको बसोबास भएको सिक्किम, दार्जिलिङमा गरिन्छ, अनि नयाँ तस्बिर नेपालमा र नेपाल बाहिर रहेका सम्पूर्ण नेपालीलाई स्वीकार्य हुनुपर्दछ। लेखिँदैछ चित्रकथा। व्यक्तिको जीवनीसँग सम्बन्धित विवरण तयार गर्ने काम वर्तमान जीवनशैलीको आवश्यक अङ्ग भएको छ। बाल साहित्यलाई लक्षित गर्दै आदिकवि भानुभक्तको चित्रकथा पुस्तक निकाल्नको निम्ति पनि गृह कार्य भइरहेको छ। चित्र पुस्तकका माध्यमबाट विद्यालयहरूमा पठन पाठन गर्ने बालबालिकाहरूका लागि राष्ट्रिय विभूतिका बारेमा सरल र रोचक ढङ्गबाट उनको जीवनी, सृजना र महत्त्वका धेरै कुरा सम्प्रेषण गर्न सकिन्छ। तर यस कार्यका लागि पुस्तकको उद्देश्य के हो भनेर प्रस्ट्याउन पनि उत्तिकै जरुरी छ। लक्षित समूह परिभाषित गर्न, कथा र चित्रको संयोजन, चित्रका विविध पक्ष, पुस्तकको आकार र अन्वेषणका विषयलाई ध्यान दिनु जरुरी छ। बालबालिकाहरू पनि बदलिदो समाजसँगै प्रविधितर्फ आकर्षित भइरहँदा यो चित्रकथा पुस्तकको आवश्यकता, यसले बाल साहित्यका विषयमा पुर्याउने योगदान र बाल मनोविज्ञानलाई कसरी समेट्न पर्छ भन्ने सम्बन्धमा प्राध्यापक डाक्टर चुडामणि बन्धु भन्छन्। अब यसमा के हुन्छ त भन्दाखेरि सबभन्दा कम उमेरका भनेको चाहिँ 3 देखि भनेको हामीहरूले, तर त्यो बेलामा चाहिँ एक किसिमले उनका अभिभावकहरूले, आमा बाबु र दिदी दाजुहरूले चाहिँ काखमा राखेर बालबालिकाहरूलाई एक किसिमको रिड एलाउड स्टोरी भने जस्तै उनीहरूलाई एक किसिमको कथा सुनाउने किसिमबाट देखाउन सक्छन् र भन्न सक्छन्। तर अलिकति अक्षर चिनिसकेका नानीहरूले चाहिँ आफै पनि पढ्न सक्छन्। त्यसो हुँदाखेरि त्यो 6-7 वर्षसम्म पनि जान सक्छ। बाल साहित्यको क्षेत्रमा यो लेखनले अब आउने प्रकाशित हुने पुस्तकले चाहिँ योगदान के दिन सक्छ? यसले महत्त्वपूर्ण योगदान के दिन्छ भनेदेखि यस किसिमका चित्रकथाहरू ज्यादै कम छन्। अझ महापुरुषहरूका जीवनीलाई चित्रकथाको रूपमा प्रस्तुत गरेका पुस्तकहरू त ज्यादै कम छन्। त्यसो भएको हुनाले यो नेपाली बालबालिकाहरूको निम्ति उनीहरूको शैक्षिक र उनीहरूको भावात्मक विकासको निम्ति ठुलो योगदान दिन सक्छ। राम्रोसँग लेखिएको पुस्तक मान्छेको जीवनी, इतिहास त समेटिएको हुन्छ नै, राम्रोसँग लेख्न सकिएको खण्डमा त यो साहित्य पनि हुनसक्छ होइन? निश्चित रूपबाट एउटा जीवनी के हो त भनेदेखि त्यो साहित्य पनि हो। र कुनै जीवनी चाहिँ तथ्यपरक हुन्छ, त्यसमा तथ्य बढी हुन्छ र राम्रो शैली र भाषा र प्रस्तुतिबाट चाहिँ त्यो जीवनी चाहिँ साहित्य पनि बन्न सक्छ। अहिले हामी आधुनिक समाजमा छौँ। अब अहिलेको समयमा त बालबालिकाहरू इन्टरनेट, टेलिभिजन प्रति आकर्षित हुन्छन्। यो पुस्तकको औचित्य कस्तो हुन सक्छ? अहिलेको समाजमा बाल पुस्तकहरूको विशेष महत्त्व छ। किनभनेदेखि हरेक समयमा हामी त्यो इन्टरनेटको प्रयोग गर्न पनि सक्दैनौँ, अनि टेलिभिजनको पनि प्रयोग गर्न सक्दैनौँ। तर यस्ता किताबहरू घरमा राखेको खण्डमा हामी कुनै पनि बेला हाम्रो उपयुक्त समयमा हाम्रा नानीहरूलाई राम्रो शिक्षा दिन सक्छौँ, उनीहरूलाई आफ्ना पुर्खाहरूको बारेमा भन्न सक्छौँ, उनीहरूलाई राम्रो संस्कार दिन सक्छौँ। त्यसो हुँदाखेरि
अहिलेको समयमा पनि यो वैज्ञानिक विकासको समयमा पनि बाल पुस्तकहरूको महत्त्व चाहिँ छँदैछ। जुन कार्यशाला अहिले बन्दीपुरमा सम्पन्न भयो, यो कार्यशालामा यहाँले कार्यपत्र प्रस्तुत गर्नुभयो, टिप्पणीकर्ताहरूले टिप्पणी पनि गर्नुभयो। समग्रमा यहाँले प्रस्तुत गर्नुभएको कार्यपत्रमा के कस्ता टिप्पणीहरू भए बाल चित्रकथा लेखनका विषयमा? मैले चाहिँ खास गरेर जीवनीको बारेमा समग्रमा केही भन्ने विचारले ल्याएको थिएँ आफ्ना कुराहरूलाई, र जीवनी के हो भन्ने कुरालाई मैले अगाडि राखेँ। र यसरी राख्दाखेरि जीवनीलाई 5 किसिमबाट मैले छुट्याएँ। किनभनेदेखि जीवनी जहिले पनि अथवा साहित्यलाई नै, बाल साहित्य र अहिलेको प्रौढहरूले लेख्ने साहित्यलाई सँगै राखेर हेर्दाखेरि 4 किसिमबाट तिनीहरूलाई छुट्याउन सकिन्छ अथवा 5 किसिमबाट छुट्याउन सकिन्छ। र यो बाल जीवनी चाहिँ एउटा पक्ष हो भनेदेखि प्रौढहरूले पढाउने जीवनी चाहिँ अर्को पक्ष हो। मैले सबैलाई समेटेको थिएँ, तर यहाँ आएर मैले चाहिँ विशेष रूपमा बाल जीवनीकै कुरा गरेँ। चित्र पुस्तक कस्तो मोडलको हुनुपर्छ र चरित्रमा तस्विरलाई कसरी उतार्न सकिन्छ भन्ने विषय पनि उत्तिकै महत्त्वपूर्ण छ। अब चित्रकथा लेखनको विषय आएको छ, यो कस्तो ढाँचाको हुने, कस्तो मोडलको हुने? अब यो यस्तै भनेर त त्यस्तो केही खाका बनिसकेको छैन। चित्रकथा आउनु पर्यो भन्ने मात्रै कुराहरू आएका छ। जहाँसम्म मेरो व्यक्तिगत कुरा छ त्यो चाहिँ अलि निम्न माध्यमभन्दा माथिको लाई चाहिँ दिनुपर्छ। त्योभन्दा तलले बुझ्नु पनि सक्दैन, पढ्नु पनि सक्दैन। त्यो अनुहार हेरेर त्यही कार्टुन हेरेर मात्रै हुन्छ, कुनै सेन्सलेस हुन्छ। त्यस्तो साहित्य दिनलाई त्यो प्रयास चाहिँ गर्नु पर्दैन मलाई जान्न। त्यस कारण चाहिँ मैले लेखेको छु एबोभ 5 इयर्स भनेर, होइन। आदिकविको चित्रकथा पुस्तक तयार पार्दा प्रमाणिक तथ्यहरूमा आधारित गरी उपयुक्त भाषा र शैलीको प्रयोग गरी व्यक्तिको जीवनको पुनर्सृजन गर्नुपर्छ। ऐतिहासिक जीवनी भन्ने बित्तिकै त्यसमा चित्रहरू वस्तुगत यथार्थपरक हुन पनि जरुरी छ। बाल साहित्य लेखन जतिसुकै सक्षम, समृद्ध र उच्च स्तरको भए पनि चित्राङ्कन कमजोर भयो भने स्तरीयता खस्कन्छ। त्यसैले समग्रमा उमेर अनुसारको कथा, धेरै उपकथाहरूको जटिलताबाट नझेलिएको कथा परोक्ष रूपमा उद्घाटित गरेर बाल मनोविज्ञानसँग अन्तर सम्बन्धित परिवेश प्रष्ट पार्न चित्र कोरिए पुस्तकको औचित्यता पूर्ण हुन सक्छ। भानुभक्त आचार्य नेपाली साहित्यमा एक युगका रूपमा चिनिन्छन्। भाषा र साहित्यका विराट प्रतिभाका रचनाले समाज सुधारकका अतिरिक्त धार्मिक, नैतिक र जीवन उपयोगी सन्देश दिन्छ। साहित्य र सृजनाका बारेमा जति चर्चा परिचर्चा हुन्छ त्यस अनुरूप हामी हाम्रा सर्जकको सम्मान र योगदानको स्मरण र संरक्षणमा चुकेका छौं भन्दा अनुपयुक्त नहोला। आदिकवि भानुभक्त आचार्यको द्विशतवार्षिकी समारोहको अवसर पारी केही परिमार्जित यथार्थपरक तस्बिर सार्वजनिक हुनु अत्यन्तै स्वागत योग्य हो। तस्बिर मूर्त हुनुपर्दछ र विवाद रहित हुनुपर्दछ। भानुभक्तको अगाडि फर्किएको पोर्ट्रेट बनाइरहँदा आम मानिसमा लोकबिम्बका रूपमा स्थापित तस्बिरको स्थान यसले कति सहजै पाउला त्यो भने समयले नै देखाउला। सँगै आदिकविको चित्रकथा लेखनको गृह कार्य भइरहँदा चित्रात्मक साहित्य पाठकको मन छुने र मस्तिष्कमा छाप पार्न सक्ने हुनुपर्दछ। जीवनी लेखन नेपाली बाल साहित्यमा उपेक्षित विधाकै रूपमा रहँदा अब लेखिने भनिएको पुस्तक आफैमा जीवनी नभए तापनि भविष्यमा लेखिने असल जीवनीका लागि महत्त्वपूर्ण सामग्री हुन सक्छ। समय सुहाउँदो सुरुचिपूर्ण कथा एवं शिक्षाप्रद जीवनीको अभाव खड्किरहँदाखेरि आदिकविको जीवनगाथाबारे चित्र पुस्तक, बाल जीवनी, किशोर जीवनी र बृहत जीवनी ग्रन्थका साथै सञ्चार माध्यमका लागि समेत उनको जीवनबारेका सामग्री तयार पार्ने योजनाको खाँचो प्राज्ञ एवं साहित्यकारहरू आउने आउँछन्। भाषा, कला, साहित्यमा भानुभक्तको योगदान
अतुलनीय छ। उनै महान राष्ट्रिय विभूतिप्रति श्रद्धासुमन अर्पण गर्दै आदिकविको द्विशतवार्षिकीको अवसरमा कोरिने उनको परिमार्जित यथार्थपरक तस्बिर र लेखिने चित्रकथाको विषयवस्तुलाई समेटेर तयार पारिएको इस्यु अफ द डेको यो श्रृङ्खलाबाट बिदा चाहन्छौँ। नमस्ते।